So hello guys, welcome back to Asbinvlogs. Na, anta me bada bike bada start gareko vlogging chai. Aka gere CMC agadi chai bomb bhetyo re hamile tei herda lagyo. Angle le huncha chala rahnu bhayo na. Agadi chai bomb bhetyo re. Tei herda lagyo. Police haru ni aisake re yaar. Heri sake re. Tata tata paro jana pardo bomb hernu pardo keda. Chunabi mahol. Aka bomb bhetine suru bhayo. I'm going to go to the house. अगाडि जानु त दिन्छ कि नै थाहा होइन त्यही जानुपर्छ अगाडि गरी हेर्नुपर्छ तल बाइक चाहिँ हेरौँ ल देखेँ तल जाने अझै तल गइन्छ हामी तल जाउँ अनि तलै गएर हेरौँ ल बम हेर्नुपर्छ आज बम तिहार आएको पटाका पटाका ठाउँमा बमै राखिदिन्छ केटा हो अङ्कल तिहार आएको तिहारमा के बच्चा बच्ची जस्तो पटाका पड्काइरहने बमै राखिदिन्छ पटाकाको जाँदा बम राखिदिन्छन् सही हो सही हो यस्तै यस्तै यस्तैले गर्दा नेपाल बन्छ क्या अनि बल्ल सिलिन्डर पड्काउनुलाई दिइहाल्छ कुनैले बमै पड्काइदिनु लागेको छ हेर्नुपर्छ बम हामी चाहिँ आइसक्यो सिएमसी मलाई त हाजु लगाएर तर सही हो कि केटाकेटी हो कि केटा केटाकेटीले यस्तो हो खासमा के हुन्छ भन्दाखेरि केटाकेटीले हो पटाका पड्काउने लेजेन्डले बम पड्काउँछ बम हेर्ने अगाडि बम हेर्नु आज चाहिँ ग्राउन्ड लाउने हो खास निस्केर हुन्न भन्थ्यो हामी चाहिँ निस्केर बस्दै हिँडिरहेछ चौध बाह्र सिएमसी भयो है लेजेन्ड हो कि तर कता कता घुम्नु त्यही छ मान्छेको भिड लाग्छ त्यहाँनिर भेट्यो हजुर हजुर ल यहाँबाट त खासै केही पनि देखेको छैन भिडसिया डेन्जर लाग्छ यति भिड त जेसीबीले खाने पनि लाग्छ सिएमसीले चन्दा नदेर भिड लागेर पेट्रोल पम्प मिस होला छोरी दिन छोरी दिनु भनेर बम राख्दियो अनि तिहारमा पटाकाको साटो बम राखे हो कि आजमा लास्टमा पटेका निस्के लाग्यो त अनि त्यहाँ माथि अरू जिल्लाको मान्छेहरूले चाहिँ पटाका पड्काउँछन् चितवनको मान्छेहरूले चाहिँ बम पड्काउँछन् केटकेटीले हो कि पटाका पड्काउँछ लेजेन्डले बम पड्काउँछ भनेर बम राखिदियो कि खासमा देखिँदैन कहाँ हो उता पछाडि क्यान्टिनतिर घुमेर अब हामी चाहिँ अगाडि अगाडि जानुपर्ने हुन्छ बम हेर्नको लागि आया तर सही मान्छे हो माहौल बम हेर्ने माहौल यस्तो छ यहाँ सिएमसी भयो चाहिँ यताबाट जानुपर्ने हुन्छ अगाडि गर्छु म चाहिँ अब छोटो छोटो बाटोमा हौ अगाडि क्यान्टिनमा गएर क्यान्टिनबाट हेर्नुपर्ने हुन्छ बम लगेछ हामी चाहिँ बम भएको ठाउँमा फ्यानले आइसक्यो है कहाँ हो कहाँ हो
गुजरिरहेको छ कहाँ हो यस्तो छ माहौल चाहिँ यहाँ चट्टला केटाहरू पड्किन्छ अब पड्किन्छ तिहारको पटाका पड्किन्छ अब मान्छे हेर्नु न यहाँ भिड लाग्छ होइन हामी चाहिँ यस्तो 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 चढेर हेरेर छ है वान म्यान आर्मी डन डन पुरै भिड लाग्छ पुरै मान्छे अरू बम दिए पनि भएको छ नि नेपालीहरू बम दिए पनि पुरै अगाडि अगाडि नेपालीहरू बाग्रो बल्ल विश्वास लगाइरहेको माहौल यहाँको किन भेटेन जस्तो छ स्क्याम स्क्याम हान्ने जस्तो हो स्क्याम 99 भयो जस्तो हो गाइज अहिले भेट्यो भने म फेरि गर्छु एकैछिन हेरौँ यहाँ माहौल अनि अत्तो पत्तो लाग्यो भने चाहिँ फेरि हेर्नुपर्छ यहाँ चाहिँ तार जोडेर अब पड्काउनु लगाएर चाहिँ कहाँनिर राखेको थियो है उहाँ रहेछ क्या ए उहाँ राखेर अब पड्काउँछु गाइस पड्काएको हेर्नुपर्छ पटक्का पड्काएको हेर्नुपर्छ यहाँबाट तिहार तिहार स्पेसल तिहार विशेष पटक्का ओ मान्छेलाई मर्छ क्या तिहार विशेष पटक्का यहाँ पड्किन लगाइरहेको छ मान्छेहरू यति चाहिँ ताली बजाउन बजिरहने अहिले यहाँ पटक्का पड्किन यति सब ताली बजाउँछ बजाउनै छ अहिले सब ताली बजाउनु पर्छ है पटक्का पड्क्यो भने बमै हो बम त बम हेर्न यत्रो डिफिज गर्नु होला सानो भयो नि अघि त्यहाँ कुरा गरेर 150 मिटर चाहिँ भेट्छ भन्ने 150 मिटर भित्र त्यही भन्दा थियो कि मान्छेहरू कि हामी अलि टाढै छौँ अलि भाग्नुपर्छ अहिले पढ्यो थाहा भाग्नुपर्छ अहिले पढ्यो चाहिँ सर हजुर हजुर हस् सर हाम्रो वान म्यान आर्मी चाहिँ अगाडि अगाडि गइरहनु भएको छ म पड्काउनको लागि अरू चाहिँ डर बोकिरहे भन्ने पोस्टर थियो नि तिनीहरूलाई बोलाउनु पर्ने त्यही त है फेसबुकको वान म्यान आर्मी के दियो के दियो के दियो तार चुने चाहिँ क्या तार काट्दा हो तार काट्दा हो कि कोही चिज त्यस्तै लाग्यो अनि यहाँ खुर्सानी बम पड्काएर आउँछन् खत्रै रहेछ यार दाँतले हो सही हो सही दाँतले दाँतले चुडा लिनु लाग्यो कि त्यो खोलेर कि बम स्ट खोलेर दाँतले चुडा लिनु लाग्यो कोलगेट क्यापकै नमक के अरे टुथपेस्टमा नमकै भन्छ नि हो त्यही हो कि त्यो नमक रहेछ त्यो उसको नमकवाला टुथपेस्ट लगाएर रहेछ त्यो दाँतले मात्र तान्नु ए पटाकामा हावा भरिरहनु गाइस अहिले एकैछिन भरिन्छ बल्ल मान्छे देखेर हाँसो लगाइरहेको भिड लाग्यो यो मान्छेहरूले यो मान्छेहरू कस्तो मान्छेहरू हो भन्दाखेरि होइन जेसिबी भेटेर हेर्न गएको हो देखियो पढाउनलाई यति मान्छे जेसिबीले खन्दा नि भिड हुन्छ बम पढाउँदा नि भिड तर मान्छेलाई त मान्नै पर्छ यार अरू भाग्छ र चिताउनु नेपालीहरू नेपालीहरू बम अगाडि अगाडि तर्सिन्छ बम तर्सिन्छ नेपाली तर्सिन्न बम राख्नु बेकार छ गाइस अलि राखेको अलि रकेटै राख्नु लन्चार ल्याएर पड्काउनु पर्छ कमेडी बम कसरी पढ्यो
सोध्यो मलाई पर्खिम भन्यो भने हो त्यस्तै रहेछ कि हामी नेपालीहरू त्यस्तै हो कि बाटो बस्यो हेऱ्यो कतिखेर हतार भएको नेपालीहरू कतिखेर पढेको हुन्छ है त्यहाँबाट डोजर खन्दा नि यति त भिड हुन्छ पालिने डोजर हान्दाखेरि योभन्दा बढी भिड हुन्छ यो त कम भयो अन्त अङ्कल अङ्कलले नि हो भन्दैछ भने उताबाट आज भैलीमा व्यस्त भएर ए आज त भइदिन्छु तर ग्राउन्ड लागेलाई मान्छे निस्किनु भन्न भने त्यही पनि मान्छे भिड्छ क्या बमले निकालिदियो ग्राउन्ड तर बाल्दैन मान्छेले सुधा यहाँ सोहरू चाहिँ यहाँ के मिलेर आउनु भएछ पड्क्यो ल फाइनली पटक्का पड्कियो तिहारको तिहार सुरु भयो यति भएपछि आजबाट तिहार एकदम राम्रो रूपमा सुरु भयो त आधिकारिक रूपमा तिहार सुरु गरेको यहाँबाट घोषणा भएको छ ल बम पड्काउन सफल भएको छन् हाम्रा ल फाइनली बम पड्कियो गाइज होइन मान्छेहरू सब फर्किए एकदिन पटाका पड्केकोहरू सब फर्किए तर यो बम भन्दा त आलु बम बढी पड्किन्छ जस्तो लाग्यो मलाई अझै छ क्या हो अझै छ जस्तो हो गाइज अहिले सक्कै छैन जस्तो हो पटाका चाहिँ एउटा पटाका पड्किसक्यो बाह्रको पालो छ अर्को पनि छ जस्तो लाग्छ कुरा छिर्न चाहिँ देखेन हामी नै यति नै हो ल यति नै हो मान्छेहरू पटाका पड्के हेरिसके तिहारको तिहारको के भन्छ अरे उद्घाटन भएको छ आजबाट ल त्यही नै हो गाइज बमसम डिफ्युज भइसक्यो पड्काएर ढुसो पारिसक्यो अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ छोटो छोटो पर्वमा ल गाइज त्यति नै हो आजलाई बमसम्म पड्किसक्यो बम भनेको पटाएको रहेछ जस्तो लाग्यो किनभने त्यो बम भन्दा त आलु बमै डेन्जर पड्किन्छ ल त्यही नै हो आजको लागि चाहिँ यति नै अब सी यु नेक्स्ट ब्लग होइन टिल देन बी सेफ एन्ड राइट सेफ गुड नाइट